नमस्कार, एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी कन्डिसनल फर्मेटिङको बारेमा कुरा गर्नेछौँ। कन्डिसनल फर्मेटिङ तपाईलाई थोरै बुझाउनु पर्दा तपाईले आफ्नो डेटा बनाइसक्नुभयो, तपाईको रिपोर्ट प्रिपेयर भइसक्यो। अब त्यो रिपोर्ट तपाई म्यानेजमेन्टलाई होस्, बोर्डलाई होस् अथवा कुनै मिटिङमा प्रेजेन्ट गर्न चाहनुहुन्छ अथवा पर्सनल पर्पजको लागि मोर इजिली भिजुअलाइजेसनको लागि तपाई प्रयोग गर्न चाहनुहुन्छ भने तपाईले दिनुभएको कन्डिसन अथवा क्राइटेरियाको आधारमा त्यो डेटाको सेल भ्यालुलाई हाइलाइट गरिदिने काम कन्डिसनल फर्मेटिङले गर्छ। आज हामी यस भिडियो मार्फत तपाईलाई यो दुईटा एक्जाम्पलमा रहेर कुरा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो हामी पहिलो एक्जाम्पलमा छौँ। पहिलो एक्जाम्पललाई बुझाउनु पर्दा हामीसँग विभिन्न प्रडक्ट छ, तिनीहरूको विकली सेल्स रिपोर्ट छ। सन्डेदेखि फ्राइडेसम्म भएको विभिन्न प्रडक्टको सेल्सको रिपोर्ट छ। सो त्यसको आधारमा हामीसँग क्राइटेरिया छ। विभिन्न क्राइटेरियाको आधारमा हामी सेल्सलाई हाइलाइट गर्नेछौँ। सो सबैभन्दा सुरुमा कन्डिसनल फर्मेटिङलाई सुरु गर्नुभन्दा अगाडि हामी जुन कुरालाई हामी कन्डिसनल फर्मेटिङ लगाउन आँटेका छौँ त्यो कुरालाई हामीले हाइलाइट गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ है। कन्ट्रोल सिफ्ट राइट, कन्ट्रोल सिफ्ट डाउन। त्यसो हुँदा सबै डेटा सिलेक्ट भयो। मैले कन्ट्रोल ब्याक स्पेस गरेँ, एक्टिभ सेलमा आएँ। सो अब म कन्डिसनल फर्मेटिङमा जान्छु। कन्डिसनल फर्मेटिङ तपाईँको होम ट्याबमै छ, त्यहाँ तपाईँले कन्डिसनल फर्मेटिङ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि तपाईँको जुन यो हाइलाइट सेल्स रुल छ त्यसमा क्लिक गर्नु, त्यसमा छ ग्रेटर देन। ग्रेटर देन हाम्रो कन्डिसन अनुसार हाम्रो क्राइटेरिया के हो, 1,40,000। सो मैले 1,40,000 लाई क्लिक गरेँ। सो यसलाई अब विथ कसरी हाइलाइट गर्ने भन्ने कुरा, एक्जिस्टिङमा जुन रूपमा डिफल्टमा रेड फिल विथ डार्क रेड टेक्स्ट छ, हामी यसलाई चेन्ज गर्न सक्छौँ, येलो फिल गर्न सक्छौँ अथवा ग्रीन फिल विथ डार्क ग्रीन टेक्स्ट। ओके। सो सबैभन्दा ठुलो अर्को कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने कन्डिसनल फर्मेटिङ हामी किन प्रयोग गर्छौँ भन्दा हाम्रो डेटालाई एनालाइसिस गर्नलाई सहयोग गर्छ, प्याटर्न बुझाउनलाई सहयोग गर्छ। जस्तै हाम्रो यो डेटामा हेरौँ, यहाँ तपाईँले प्याटर्न हेर्नुभयो भने प्राय ट्युस्डे हेर्नु है, हाइलाइट भएको कुरा मात्रै ट्युस्डेमा एकदमै धेरै कुराहरू हाइलाइट भएको छ, अथवा लेट्स से ल्यापटपको कुराहरू एकदमै धेरै हाइलाइट्स भएको छ, अथवा कम्प्युटर अथवा इयरबड्स भनेपछि सबैभन्दा हाम्रो बढी सेल्स चाहिँ कम्पेरिटिभली 6 डेजमा ट्युस्डे भइरहेको रहेछ। त्यसमै पनि तपाईँको कम्प्युटर अथवा ल्यापटपको पार्टमा सेलहरू बढी भइरहेको छ भनेपछि हामीले त्यहाँबाट अन्डरस्ट्यान्डिङ मिल्यो, हामीले प्याटर्नलाई बुझ्न सक्यौँ है। सो सिमिलरली अब हामी हेरौँ, मैले फेरि टोटल डेटालाई सिलेक्ट गरेँ, म कन्डिसनल फर्मेटिङमा गएँ। अब हाइलाइट सेल्स रुल्स अघि ग्रेटर देन थियो, अहिले म लेस देनमा जान्छु। सो लेस देन लेट्स से मैले 40,000 गरेँ है। सो ओके। अब मलाई यहाँबाट अर्को के आइडिया दिन्छ यसले भने चाहिँ मेरो कम सेल्स चाहिँ बढी कहाँ भइरहेछ भन्दा मन्डेमा अलिकति धेरै कम सेल्स छ, त्यसपछि वेडनेसडेमा कम सेल्स छ, त्यसपछि थर्सडेमा कम सेल्स छ। जसरी ट्युस्डेमा बढी सेल्स भइरहेको थियो अथवा फ्राइडेमा बढी सेल्स भइरहेको थियो, त्यसै गरी तपाईँको मन्डे, थर्सडे र वेडनेसडेमा सेल्स कम छ। अथवा प्रोडक्ट वाइज हेर्ने हो भने MP3 प्लेयर, मेमोरी स्टिक, मेमोरी कार्ड, किनभने जेनरली यी कुराहरू अहिले हामी प्रयोग गर्दैनौँ है। DVD प्लेयरहरू हाम्रो मार्केटबाट, हाम्रो जेनरली डिमान्डबाट बाहिर गइसकेका कुराहरू, त्यसैले गर्दा यिनीहरूको सेल्स कम छ भने हाई डिमान्डको कुराहरूको भ्यालु सेल्स बढी छ। अथवा भनौँ डे वाइज हेर्ने भने ट्युस्डेमा बढी सेल्स रहेछ भनेपछि यहाँबाट हामीलाई इन्फर्मेसन मिल्यो है। सो प्याटर्न रिड गर्नलाई एकदमै सजिलो भयो। अब सिमिलरली अर्को हेरौँ, बिट्विन 1,20,000 टु 1,35,000। म सबै डेटालाई सिलेक्ट गरेँ, त्यसपछि म कन्डिसनल फर्मेटिङमा गएँ, हाइलाइट सेल रुल्स बिट्विन 1,20,000 देखि 1,35,000। यसलाई म ओके है, यहाँ मध्येको कुनै बाहेक हामी कस्टम फर्मेटिङ आफ्नो तरिकाले कुनै एउटा कलर पनि दिन सक्छौँ। लेट्स चाहिँ मैले यो एउटा कलर दिएँ, म यसलाई ओके गरेँ भनेपछि जुन भ्यालु पनि 1,20,000 देखि 1,35,000 को बिचमा छ त्यो भ्यालु चाहिँ के भयो, हाइलाइट भयो। ओके। अब हामी यो टप 20 बटन 20 गर्नुभन्दा अगाडि यो भएको अहिलेको डेटालाई सुरुमा क्लियर गरौँ, किनभने अलिकति निड देखिन्छ। अब क्लियर गर्नको लागि हामी कन्डिसनल फर्मेटिङमै जान्छौँ, त्यसपछि क्लियर रुल्स फ्रम सिलेक्टेड सेल्स है। फ्रम इन्टायर सिट गऱ्यो भने चाहिँ यहाँ भएको अरू यदि कन्डिसनल फर्मेटिङ पनि हामीले लगाएको रहेछ, डेटा अलिक ठुलो रहेछ भने त्यताबाट पनि जान्छ। त्यही भएर सिलेक्टेड सेल्स मात्र गऱ्यो भने चाहिँ अहिले जहाँ सिलेक्ट गरेका छौँ त्यहाँबाट मात्रै कन्डिसनल फर्मेटिङ गर्छ। सो अर्को हेरौँ, टप 20 रुल्स हामी कन्डिसनल फर्मेटिङमा जान्छौँ। टप बटम रुल्स हामी टप 10, यहाँ टप 10 भन्ने हो, तर यहाँ बिचमा हामीले जति लगाउँछौँ त्यति हेर्न मिल्छ। मैले 20 राखेँ। सो ओके गरेँ। यहाँबाट नि अहिलेको जस्तै हामीले प्याटर्न हेर्न सक्छौँ।
टुस्टेमा एकदमै धेरै छ, ल्यापटपमा धेरै छ, किनभने यो पनि हामीले हायर भ्यालु हेरेर हो है। सिमिलरली यदि हामीले कन्डिसनल फर्मेटिङ गयौँ अनि टप बटन रुलमा हामीले बटममा गयौँ, 10 आइटम्सको ठाउँमा 20 आइटम गऱ्यौँ र अब कलर मिसिने हो, त्यही भएर यसलाई हामीले छुट्टै कलर दिउँ। ओके, सो हेरौँ बटम 20 टप 20 अहिलेको जस्तै कुरा हो। कसरी निकाल्ने भन्ने कुरा मात्र हो, यहाँबाट पनि हामीले प्याटर्न देख्न सक्यौँ। सो सिमिलरली यसलाई पनि हामीले क्लियर गर्नु पर्यो भने कन्डिसनल फर्मेटिङ क्लियर रुल्स क्लियर्स फ्रम सिलेक्टेड सेल्स। ओके, सो टप 20 पनि भयो, बटम 20 पनि भयो। अब हेरौँ यदि हामीले कुनै पनि प्रोडक्टको इन्ट्री गर्दा डुप्लिकेट इन्ट्री गरेको रहेछौँ अरे है, किनभने जेनरली झुकेर अब धेरै इन्ट्रीहरू गर्दा हामीले कुनै कुरालाई दोहोऱ्याएर इन्ट्री गर्न सक्छौँ। मैले के गरेँ, हामीले प्रोडक्टलाई हेर्नु पर्यो। मैले प्रोडक्टको नेमलाई तलसम्म सिलेक्ट गरेँ, त्यसपछि म कन्डिसनल फर्मेटिङमा गएँ, हाइलाइट सेल्स रुलभित्र छ अर्को डुप्लिकेट भ्यालुज, ओके गरेँ। अब हेर्नुहोस् है, क्यालकुलेटर हाइलाइट भयो, हेडफोन्स हाइलाइट भयो भने चाहिँ के भन्नु पर्यो, हेर्नु तल पनि क्यालकुलेटर गरेको रहेछ, हेडफोन पनि गरेको छ भने चाहिँ यसलाई हामीले डबल रेकर्ड गरेको रहेछौँ। यस्तो अवस्थामा अब हामीले के गरिदिन सक्यौँ, यो क्यालकुलेटरको पार्टलाई र यो हेडफोनको पार्टलाई हामीले हटाइदिँदा भयो। ठिक छ, हाम्रो डुप्लिकेट इन्ट्री भएको आइटम हट्यो, त्यसो हुँदा हाम्रो हाइलाइट्स पनि हट्यो। सो अर्को हेरौँ हामी डेट। हामीसँग विभिन्न डेटमा भएको सेल्सको डेटा छ। अब यो डेटामध्ये यसलाई हामी विभिन्न तरिकाले हाइलाइट गरौँ। यो एक्जिस्टिङ हाइलाइटलाई हामीले हटाउनलाई कन्डिसनल फर्मेटिङ क्लियर रुल्स फ्रम सिलेक्टेड सेल्स गर्न सक्छौँ। अब हामी जाउँ यो डेटलाई सिलेक्ट गरौँ, त्यसपछि हामी कन्डिसनल फर्मेटिङमा जाउँ, हाइलाइट सेल्स रुल्स अड डेट अकरिङ। ओके, सो एस्टरडे इन डिफल्ट भयो, हामीले लास्ट विक गर्न सक्छौँ, अथवा हामीले दिस विक गर्न सक्छौँ, अथवा हामीले नेक्स्ट विक गर्न सक्छौँ। नेक्स्ट विकको हामीसँग डेटा छैन, हामीले लास्ट मन्थ गर्न सक्छौँ अथवा दिस मन्थ गर्न सक्छौँ। हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई हाइलाइट गर्न सक्छौँ ताकि हामीले हाम्रो कन्डिसन अनुसार त्यसलाई चेक गर्न सकौँ है। अथवा हामीले के पनि गर्न सक्छौँ, त्यो डेटमा गएर हामी फिल्टरमा गएर फिल्टर बाई कलर भनेपछि ठिक्क दिस मन्थको मात्र डेटाहरू रह्यो। किन हाइलाइट गर्ने भन्दा त्यो हाइलाइटले गर्दा फर्दर एनालाइसिसलाई सहयोग होस् भनेर है त। त्यसलाई मैले क्लियर गरिदिएँ, हाम्रो पर्पज यो थिएन। अब यो दुईटालाई हामीले सक्यो। अब हामी थर्ड एक्जाम्पलमा आएका छौँ। हामी यो एक्जाम्पललाई थोरै बुझाउनु पर्दा चाहिँ यहाँ विभिन्न प्रडक्टहरू छ, तिनीहरूको हामीले एक्सपेक्टेड सेल्स यसलाई हामी इस्टिमेट गरेको थियौँ। हाम्रो सेल्स यो प्रडक्टको यति यति होला भनेर हामीले सोचेका थियौँ, तर पछि एक्चुअली सेल्स चाहिँ यति भयो। अब हामी के कम्पेयर गर्नेछौँ अथवा भनौँ हाइलाइट्स के गर्नेछौँ भने यदि कुनै पनि सेल्स चाहिँ एक्सपेक्टेड भन्दा बढी भएछ भने त्यसलाई हामी ग्रीन कलर दिनेछौँ भने यदि त्यो एक्सपेक्टेड भन्दा कम भएछ भने त्यसलाई हामी रेड कलर दिनेछौँ। सो कसरी गर्ने अब त्यसलाई हेरौँ है। अब हामी वान स्टेप फर्दर जाने भयौँ। सबैभन्दा सुरुमा हामीले सिलेक्ट गर्छौँ हाम्रो डेटा जुनमा हामी हाइलाइट गर्न रुल लगाउँदैछौँ। यति डेटा हो, यसलाई मैले कन्डिसनल फर्मेटिङमा गएँ। सो अब चाहिँ हामीले हाइलाइट सेल रुल टप बटम रुल भन्दाखेरि अब हामीले एउटा नयाँ रुलै डिफाइन गर्नुपर्ने भएको कारणले गर्दा न्यू रुलमा गएँ। अनि त्यो न्यू रुलबाट हामीले फर्मुला लगाउनु पर्ने भएको कारणले गर्दा, किनभने हामीले टप बटन रुल्सहरूको लागि हो यहाँ, यदि हामीले आफूले नै केही डिफाइन गर्नु छ भने चाहिँ हामी युज अ फर्मुला टु डिटरमाइन विच सेल्स टु फर्मेट गर्छौँ। सो मैले इजिकल्स टु गरेँ। सो मेरो क्राइटेरिया भनेको के हो भने यदि इफ मैले यहाँ दिएँ इफ हान्नु पर्दैन, किनभने म अलरेडी कन्डिसनल फर्मेटिङमा छु, त्यसले गर्दा इफबाट सुरु गर्नु पर्दैन। मैले सिधै फर्मुला लगाइदिएर कम्पेयर के गर्न सकेँ, यदि यो D3 भन्नाले के भन्नु पर्यो, एक्चुअल सेल्स चाहिँ ग्रेटर देन एक्सपेक्टेड सेल्स छ भने। अब म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है, यो जुन डलर साइनको छ एकदमै ठुलो भ्यालु हुन्छ। यहाँ कहाँ डलर साइन लगाइयो र कहाँ हटाइयोले एकदमै ठुलो भ्यालु राख्छ। मैले यो कुरा रिलेटिभ भर्सेस एब्सोल्युट सेल रेफरेन्समा पनि कुरा गरेको थिएँ, अहिले म एकछिनमा पनि यहाँ कुरा गर्नेछु। सो यहाँ हामीले के गर्नुपर्छ भने हामीले हरेकचोटि एक्चुअल सेल्सलाई एक्सपेक्टेड सेल्ससँग कम्पेयर गर्नु छ। ठिक छ, एक्चुअल सेल्स छ डी कलममा, एक्सपेक्टेड सेल्स छ सी कलममा। मैले यो पहिलो लाइनलाई मात्र नभएर दोस्रो तेस्रो हरेक लाइनलाई कम्पेयर गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा यो जुन 3 को अगाडि डलर छ यसको अर्थ हुन्छ यसले यो डी को 3 मै यसलाई फिक्स गरिदिन्छ। डी को 3 भन्दा मुनि तल यताउता जान दिँदैन भनेपछि, तर मेरो रिक्वायरमेन्ट के हो, यो डी को 3 डी को 4 डी को 5 सम्म पनि जानुपर्छ कम्पेयरको लागि। ठिक छ,
त्यसो हुँदा मैले यो भन्दा अगाडि भएको डलर साइनलाई हटाउनु पर्ने हुन्छ। हेर्नु है, ध्यान दिनु है, मैले किन 3 को अगाडि हटाउँदैछु र D को अगाडि किन हटाएन भन्दा मेरो जहिले पनि एक्चुअल सेल्स D मै रहन्छ, त्यसैले गर्दा D को अगाडि यो डलरले फिक्स बुझाउँछ। यदि यो बुझ्नु भएको छैन भने तपाईँ रिलेटिभ भर्सेस एब्सोल्युट सेल रिफरेन्सको भिडियो हेर्नु होला। अहिले पनि एकछिनमा पनि म थोरै एक्जाम्पलबाट बुझाउँछु। यतिमा बुझ्नुपर्दा तपाईँले के बुझ्नु भने यो डलरले फिक्स गराउँछ। यो D को अगाडि फिक्स गराएको छ भन्नाले D भनेको कलमको नाम हो, कलमलाई फिक्स गरायो। अघि जुन 3 को अगाडि डलर थियो यसले रोलाई फिक्स गराएको थियो, त्यसले गर्दा मैले यो डलर चाहिँ हटाएँ किनकि रो चाहिँ फिक्स हुनु छैन, मेरो तल तल पनि कम्पेयर गर्नु छ। अब यो पनि हटाएँ मैले किनकि C को पनि भन्नाले एक्सपेक्टेड सेल्सको पनि रो तल गएर कम्पेयर हुनेछ। ठिक छ, अब कुरा जाउँ, यदि एक्चुअल सेल्स यदि D3 चाहिँ C3 भन्दा बढी भयो भने के हुने भन्दा हामीले गर्ने के हो, फर्मेट हो। कस्तो फर्मेट गर्ने भन्दा ग्रीन गर्ने, अथवा मोर कलरमा गएर अलि लाइट ग्रीन लिन पनि सक्छौँ हामीले है। कुनै एउटा लेट्स से यसलाई चुज गरेँ, मैले ओके गरिदिएँ, मैले यसलाई ओके गरेँ। हेर्नु है, जुन जुन अवस्थामा पनि एक्सपेक्टेड सेल्स भन्दा एक्चुअल सेल्स बढी थियो त्यो ग्रीनबाट हाइलाइट भयो। सिमिलरली अब हामी कन्डिसनल फर्मेटिङमा फेरि जाउँ, फेरि न्यू रुल गरौँ। अर्को रुल अनुसार चाहिँ हामी के गर्छौँ भने इज इक्वल्स टु यदि एक्चुअल सेल्स चाहिँ लेस देन एक्सपेक्टेड सेल्स छ भने, अघिको जस्तै हामीले रोलाई चाहिँ फिक्स हुनबाट हटाउनु पर्यो किनकि रो चाहिँ तलसम्म जाओस् भन्ने हामी चाहन्छौँ। यो C3, C4, C5 हुँदै एकले अर्कोलाई कम्पेयर गरोस्, C4 ले C4 सँग, C5 ले C5 सँग, C7 ले C7 सँग। त्यसको लागि मैले दुईटैको रोलाई हटाइदिएँ, रोको डलरलाई हटाएँ किनकि डलरले फिक्स गराउँछ। अब मैले फर्मेटमा गएँ, अब यसमा हल्का रेड कलरलाई हामी लगाउँ किनकि यसले हामी अलिकति नराम्रो सङ्केत देखिरहेका छौँ। हामीले सोचे भन्दा कम सेल्स गर्यौँ, ओके ओके एन्ड ओके। हेर्नु है, जुन जुन कुराको पनि सेल कम भयो त्यो केमा छ, रेडमा, बढी भयो छ त्यो ग्रीनमा। सो अब यो थोरै म यहाँ बुझाएँ है, एब्सोल्युट र रिलेटिभ सेल रिफरेन्स डलरको कुरालाई म थोरै यो एक्जाम्पलबाट बुझाउँछु। सो यो एक्जाम्पलमा के छ भने मेरा विभिन्न प्रडक्ट छन्, तिनीहरूको लिस्ट प्राइस छ, तिनीहरूलाई मैले एउटा स्ट्यान्डर्ड डिस्काउन्ट रेट दिने एउटा अफर गरेको छु जुन चाहिँ 10% हो। अब मलाई डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो भने मैले सिधा एउटाको गर्दा म के गर्छु, लिस्ट प्राइस गर्छु मल्टिप्लाई बाई डिस्काउन्ट रेट भनेको 30,000 मा 10% भनेको 3000 डिस्काउन्ट रेट। तर यदि मैले यसलाई ताने भने यसले काम गर्छ त, गरेन है। किन हो, यति बेला तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मैले यदि F2 गरेँ भने यहाँ के भयो, मैले लिस्ट प्राइसलाई डिस्काउन्ट रेटसँग मल्टिप्लाई गरेँ, यो ठिक छ। तल्लोमा आएर मैले F2 क्लिक गर्दा के भयो हेर्नुहोस्, लिस्ट प्राइस त ठिकै छ एन्टेनाको, तर डिस्काउन्ट रेट चाहिँ चेन्ज भएर आयो, जुन चाहिँ डिस्काउन्ट रेट सधैँ एउटै रहनु पर्थ्यो। तल्लोमा आउँदा यो टेक्स्टसँग मल्टिप्लाई भयो, त्यही भएर भ्यालु एरर आयो। तल्लोमा आउँदा यो हो भनेपछि के हुनु पर्यो भने हरेकचोटि यो अलार्म क्लक एन्टेनादेखि यो भ्यालु चेन्ज हुँदै जानु पर्यो, तर डिस्काउन्ट रेट फिक्स रहनु पर्यो। अब यति बेला केले काम गर्छ, अघि जस्तै के भनेको थियो, अब यो हामी अघि चाहिँ सरोस् भन्ने चाहन्थ्यौँ हामी यो कन्डिसनल फर्मेटिङमा, यहाँ हामी के चाहन्छौँ, डिस्काउन्ट रेटको फिक्स भएर रहोस्। त्यसको लागि हामीले डलर एड गर्न पनि सक्छौँ अथवा किबोर्डबाट F4 साइन क्लिक गर्न पनि सक्छौँ है। सो मैले इन्ट्रो गरेँ, अब यदि मैले यसलाई डबल क्लिक गरेँ अथवा ड्र्याग गरेँ भने इट वर्क्स पर्फेक्टली फाइन। हेर्नु है, डलरको यति धेरै भ्यालु हुन्छ। सो मैले यदि F2 क्लिक गरेँ भने हेर्नुहोस् यो एन्टेनामा यो माथिल्लोदेखि तल्लोमा आयो, तर डिस्काउन्ट रेट जहाँको त्यहीँ बस्यो, J3 नै रह्यो, रिफरेन्स सेम रह्यो। तल्लोमा आएँ, ठिक छ, जति तल आए पनि प्रोडक्ट चेन्ज भए पनि डिस्काउन्ट रेट चेन्ज भएन किनकि यसलाई डलर साइनले फिक्स गरिदियो। र यसको लागि फर्दर डिटेल्सको लागि चाहिँ तपाईँ एब्सोल्युट भर्सेस रिलेटिभ सेल रिफरेन्सको भिडियो हेर्न सक्नुहुन्छ। सो यो कुरा तपाईँले बुझ्नुभयो भने मैले आशा गरेँ। अब अर्को के गरौँ भने मैले एउटा इफ फङ्सन लगाएको छु, इफको फर्मुला, जसले चाहिँ के गरिन्छ भने यदि हेर्ने यो म फर्मुलै बुझाउँछु, इज इक्वल्स टु इफ, यदि यो इफको पनि मैले फर्मुला हालिसकेको छु, मोस्ट प्रोबेबली म होप गर्छु कि तपाईँहरूले यो हेरिसक्नु भएको छ अथवा बुझ्नु भएको छ। सो मैले के गरिदिने भयो भने यदि एक्चुअल सेल्स चाहिँ ग्रेटर देन एक्सपेक्टेड सेल्स छ भने त्यहाँ भ्यालु चाहिँ 1 होस्, यदि होइन भने फल्समा चाहिँ 0 होस्। यसलाई मैले धेरै बुझाइराखिनँ किनकि जेनरली तपाईँले बुझ्नु भएको छ भने मैले एक्सपेक्ट गरेँ। अब यो आधारमा हामी के गर्छौँ भने हेर्नुहोस् है, कन्डिसनल फर्मेटिङको अर्को पार्ट हो आइकन्स भन्ने आइकन सेट छ, जसले चाहिँ तपाईँको हायर भ्यालुलाई
अलिकति पोजिटिभ साइन देखाउँछ भने लोवर भ्यालुलाई नेगेटिभ साइन देखाउँछ अथवा आफूले रुल पनि हाल्न सकिन्छ। सो हामी के गरौँ भने यसको आधारमा यसलाई ओके यसलाई छानौँ। सो यसलाई छान्यो, यसले के देखाइदियो, जुन जुन भ्यालु पोजिटिभ छ त्यसमा अप अथवा ग्रिन साइन भयो भने नेगेटिभमा रेड साइन भयो। अब हामीले यसलाई के गर्न सकिन्छ भने कन्डिसनल फर्मेटिङमा म्यानेज रुल है हामीले यो जुन लगायौँ त्यसमा एडिट रुल लगाएर 0 र 1 आउने जुन सो आइकन अन्ली छ हामी आइकनलाई नै नदेखाउने, सरी आइकन मात्र देखाउने बनाउन सक्छौँ ताकि ओके हेर्नुहोस् है तपाईँको रिपोर्टिङलाई यसलाई फर्दर राम्रो बनाइदियो। जुन कुरा पोजिटिभ छ त्यो कुरामा अप साइन आयो अथवा ग्रिन साइन आयो, जुन नेगेटिभ छ त्यसले रेड बनाइदियो। यसको ठाउँमा तपाईँ अरू खालको पनि आइकन सेट लगाउन सक्नुहुन्थ्यो। म्यानेजमा तपाईँले म्यानेज रुलमा गएर भएको रुललाई तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ। आइकन स्टाइलहरू तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार चुज गर्न सक्नुहुन्छ। ओके, सो अब हामी हाम्रो एउटा फाइनल वेसमा जाउँ। यो भिडियोको फाइनल वेसमा हामी के गर्छौँ भने कुनै पनि प्रोडक्टको नाम हामीले यहाँ लेखे अनुसार यो प्रोडक्टको लिस्टबाट त्यो कुरा हाइलाइट हुन्छ है। सो ओके, त्यसको लागि जाउँ। हामीले हाइलाइट गर्नुपर्ने ठाउँ भनेको यो प्रोडक्टको नाम हो। त्यसो हुँदा टोटल प्रोडक्टलाई मैले सिलेक्ट गरेँ, त्यसपछि म गएँ कन्डिसनल फर्मेटिङमा। अब मलाई चाहिने भनेको एउटा नयाँ रुल हो। त्यो नयाँ रुल एज अ फर्मुलाको आधारमा हेर्नु तपाईँले अब इजिली बुझ्नुहुनेछ। इज इक्वल्स टु यदि यो भ्यालु चाहिँ इज इक्वल्स टु यो भयो भने अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने अहिले मैले जुन यो B3 सिलेक्ट गरेँ यो B3 मात्र नभएर B4, B5, B6 ले पनि यसलाई हरेकचोटि चेक गर्नुपर्छ। यसले B3 सँग चेक गर्छ मिल्यो भनेर, मिल्यो भने ठिक छ, मिलेन भने फेरि यसले B4 लाई चेक गर्छ, B5 लाई चेक गर्छ। जुन जुन सँग क्राइटेरिया मिलेको छ सबैलाई टेस्ट गर्नुपर्यो। त्यसको लागि यो जुन B3 छ यो तल B4, B5 मा पनि जानको लागि मैले यसलाई के गर्नुपर्यो, यो रोमा लागेको फिक्सलाई हटाइदिनु पर्यो। सो यो G7 चाहिँ डलर नै रहोस् किनकि हरेकचोटि यो G7 एउटै सेलमा रहन्छ है। त्यसो हुँदा यसको डलर फिक्स साइनलाई मैले हटाइनँ। अब म गएँ फर्मेटमा, फर्मेटभित्र यसलाई कुनै एउटा कलर दिउँ। ओके, लेट्स से यसलाई एज अ कलर दिउँ। ओके, सो कम्प्युटर हाइलाइट भयो। यसको ठाउँमा यदि मैले इबुक लेखेँ ठिक छ, इबुक हाइलाइट भयो। जे कुरा पनि मैले लेख्छु त्यो कुरा त्यो लिस्टमा भएको छ भने त्यो हाइलाइट हुने भयो। ओके, यो भिडियोको लागि यति नै थियो। यसको कन्डिसनल फर्मेटिङको अरू पार्टहरूमा हामी भिडियोहरू ल्याउने नै छौँ किनभने जेनरली सबै कन्डिसनल फर्मेटिङको कुराहरू कभर भयो। यसमा तपाईँको डेटा बार, कलर स्केलहरू यो साधारण कुराहरू छ। यसलाई हामी कुनै अरू भिडियोमा ल्याउने छौँ। हाइलाइट सेल्स रुलभित्र पनि जेनरली हामी सबै कभर गरेका छौँ। टप बटम रुलमा नि यो टप 10%, टप बटम 10% भन्ने कुरा छ। ओके, एबभ एभरेजलाई म एउटा कुरालाई मैले युज गरिदिन चाहेँ, जस्तै यो एक्जाम्पलमा। ओके, मैले सबै डेटालाई सिलेक्ट गरेँ, कन्डिसनल फर्मेटिङ, हाइलाइट सेल रुल्स, सरी टप बटम रुल्स, त्यसमा एबभ एभरेज अथवा बिलो एभरेज भन्नाले एभरेज जति भ्यालु हो त्यो एभरेज भनेको जस्तै यहाँ 78,000 रहेछ, एनिथिङ द्याट इज ग्रेटर देन 78,000 इज हाइलाइटेड है। सो ओभरअल कुराहरू कभर भयो। यसमा तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ र कन्डिसनल फर्मेटिङको अझ मोर एडभान्स पार्टहरूमा हामी अरू भिडियोहरूमा कुरा गर्नेछौँ। यति जेलसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला र स्वस्थ मस्त रहनुहोला। थ्याङ्क यू।